अब यो 105 अध्यायको 17 पदमा हामी कमारा भन्ने शब्द पाउँछौँ। यो कमारा भन्ने शब्द यहाँनिर 20 पदमा जाँदाखेरि कमाराको एउटा स्थितिबाट परमेश्वरले युसुफलाई फेरि पनि मुक्त गरेको, राजाले मुक्त गरेको कुरा पाउँछौँ। मुक्त गरिसकेपछि फेरि 21 पदमा मालिक तुल्याए अथवा शासक तुल्याए भन्ने कुरा, सम्पत्तिमाथि शासक बनाए भन्ने कुरा पाउँछौँ। किन शासक भन्दा उनले तिनका शासकहरूलाई आफ्नो इच्छा अनुसार कैद गरून्, तिनका बुढा प्रधानहरूलाई बुद्धि सिकाउन् भनेर। जहिले पनि हामी बाइबलमा मान्छेको पतन अनि मान्छे तलख कमारा भएको अनि परमेश्वरले फेरि त्यसलाई उचालेर माथि ल्याउन चाहेको कुरालाई हामी संक्षिप्तमा हेर्यो भनेदेखि परमेश्वरको योजनामा त्यो गिरेको मान्छेलाई माथि उठाउन चाहेको परमेश्वरले। अब सुरुको कुरालाई गएर हेर्यो भने पहिला सामुएलको किताब पनि हामी पाउँछौँ। अब पहिला सामुएलको किताब 2 अध्यायमा हामीलाई थाहा भएकै कुरा हो, तर पनि पढ्नु अति नै आवश्यक पर्दछ। पहिला सामुएलको किताब 2 अध्याय अनि त्यसको म पढ्दैछु 2 अध्यायको 7 पद। परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ, उहाँले माथि उठाउनुहुन्छ। तिनीहरूलाई भारादारको साथमा बसाउन र तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई गरिबलाई धुलोबाट उठाउनुहुन्छ। यसले सम्पूर्ण बाइबलमा हामी मान्छे जातिको पतन अनि परमेश्वरले त्यसलाई उत्थान गर्ने कुरा त अब हामीलाई धेरै धेरै थाहा छ। अनि जस्तो परमेश्वरले इजरायल जातिलाई पनि छुटकारा गर्नुभयो, मिश्र देशबाट निकाल्नुभन्दा अगाडि कमाराको अवस्थामा हुन दिनुभयो, पर्न दिनुभयो, अनुमति दिनुभयो। अनि ताकि उनीहरूले यस्तो कमारा भएर बस्नु त राम्रो होइन, हाम्रो अधिकार हुँदाहुँदै अर्काको दासत्वमा बस्नु त राम्रो होइन भनेर एउटा यस्तो प्रकारको एउटा रियलाइजेसन, अङ्ग्रेजीमा हुन्छ रियलाइजेसन, अथवा एउटा यस प्रकारको बुझाइमा त्यो जग्गामा ल्याइपुर्याउन चाहनुभयो जहाँ चाहिँ छटपटाएर निस्किन चाहने, कति दिन कमारा हुनु भनेर मान्छेलाई एउटा छटपट गरिरहेको अवस्था परमेश्वरले सिर्जना हुन दिनुभयो। अनि त्यसो गर्दाखेरि यहाँनिर हामी प्रस्थानको किताबमा हामी पाउँछौँ 2 अध्यायमा, प्रस्थानको किताब 2 अध्यायमा 2 अध्यायको 23 पद। अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे, इजरायलीहरूले दासत्वको कारण सुस्केर हाले अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याट परमेश्वर कहाँ पुग्यो। त परमेश्वरले मान्छे जातिलाई यो रियलाइज गर्न दिनुहुन्छ, अनुभव गर्न दिनुहुन्छ कि चाहे जति नै शिक्षित, बुद्धिजीवी, ज्ञानी, धनी, धनाढ्य भए तापनि, सबै प्रकारको सम्पन्नता भए तापनि म चाहिँ एउटा कमारो रहेछु भनेर बुझेको अवस्थामा पुगेपछि मात्रै, अनि ऐया आथा गरेको, सुस्केर हालेको, खुइया गरेको अवस्थामा पुगेपछि मात्रै परमेश्वरले त्यसलाई फेरि उँभो उठाउन सक्नुहुन्छ। तर त्यो अवस्थामा मान्छे पुगेको छैन भने परमेश्वरको त्यो क्राइटेरिया अथवा त्यो एउटा विधि हो, परमेश्वरले कुनै पनि मान्छेलाई उठाउन सक्नुहुन्न। त्यसले सुस्केर हालेर चाहिँ दासत्वको कारणले छुटकाराको निम्ति चिच्याउने अवस्थामा नपुगुन्जेलसम्म परमेश्वरले उठाउनुहुन्न। किन भन्दा परमेश्वरले कतिचोटि हामी चाहिँ त्यसरी कमारा बनिसकेको हुन्छौँ, तर हामीलाई राजा जस्तो लागिरहेको हुन्छ। त्यसर्थ अब पापले, अशुद्ध खानपिनले, बोली वचनले अथवा हरेक प्रकारको पापको रूपले मान्छेलाई चाहिँ कमारा बनाएर राखेको हुन्छ, तर उसलाई चाहिँ राजा जस्तो महसुस भइरहेको हुन्छ। अनि परमेश्वरको आँखाले मात्रै देख्नुहुन्छ त्यो कमारा भएको। अनि यो कुरा उत्पत्तिको किताबमा आउँदाखेरि पनि यहाँनिर 4 अध्यायमा आउँदा परमेश्वरको 4 अध्याय भन्दा पनि पहिला 1 अध्यायको 28 पद पढ्यो भने आदमलाई परमेश्वरले कमारा होइन राजा बनाउनु भएको। हरेक जीव जन्तुमाथि, हरेक सृष्टिको हरेक थोकमाथि उसले हुकुम चलाउने राजै बनाएको थियो। तर अब व्यवहारले त्यो राजापनको पोजिसनलाई अथवा स्तरलाई आदमले गुमाइपठायो, अनि गुमाइपठाएपछि ऊ कमारा भयो। अनि परमेश्वरको मनसा चाहिँ कमारा भएर नबस्नु, राजा भएर बस्नु। अनि विशेष केमा राजा भन्दा
उत्पत्ति 4 अध्यायको यहाँनिर 7 पद, तिमीले असल गर्दा हो त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढोकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। खासै चाहिँ परमेश्वरले चाहिँ देख्नुभयो पापले चाहिँ मान्छेलाई राज्य गर्दो रहेछ, तर मान्छे जाति चाहिँ पापको मुनि दासत्वमा कमारा भएको होइन, तर पापमाथि अरू कुरामाथि पनि, अनि विशेष गरेर पाप चाहिँ भयङ्कर कुरा। अरू कुरामाथि सिंह, भालु, कुखुरा, बाख्रा, हरेक प्रकारको जनावरमाथि, मान्छेमाथि पनि राज्य गर्ला, तर परमेश्वरले चाहिँ खासै चाहिँ कमारा भएको चाहिँ पापले गर्दा कमारा भएको देख्नुहुन्छ। अनि त्यो चाहिँ सबैभन्दा नराम्रो, सबैभन्दा तल्लो स्तर, किन त्यसले चाहिँ कमारा मात्रै होइन, दबाउँदै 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 त्यसको आत्मालाई विनाशमा लान्छ परमेश्वरले देख्नुहुन्छ। यसो त परमेश्वरले सुरुदेखि नै यहाँनिर कैनलाई पनि तिमीले राज्य गर, पापमाथि तिमीले राज्य गर, तिमी कमारा हुनु होइन, रिसले तिमीलाई राज्य गर्नु हुँदैन, अनुहार अँध्यारो बनाउने कुराले तिमीलाई राज्य गर्नु हुँदैन, डाहाले राज्य गर्नु हुँदैन, तिमीले त्यसलाई पावदान गर्न सक्नुपर्छ भनेर परमेश्वरले आफ्नो मनसायलाई चाहिँ उत्पत्तिको किताबमा सुरुदेखि बताउनु भएको। अब जस्तो परमेश्वरले इजरायली जातिलाई छुटकारा गरेर निकाल्नु भयो, लेवीको किताब 26 अध्यायमा आउँदाखेरि परमेश्वरले लेवीको किताब 26 अध्याय अनि त्यसको 13 पद पढ्दा, अस्ति पनि हामीले पढेको, पढ्नुपर्छ 26 को 13 पद। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, तिमीहरू तिनीहरूका कमारा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। मैले तिमीहरूको जुवा सोइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु। कमाराले मालिकको अगाडि छिठाडो गर्न सक्दैन। अनि परमेश्वरले पहिला चाहिँ कमाराको स्तरमा इजरायलीलाई देखाउनु भयो, निकाल्नु भयो, ताकि आजीवन जीवनभरि नै अब कमारा हुनको निम्ति होइन, अब चाहिँ राजा हुनको लागि, राज्य गर्नको लागि चुन्नु भएको। त हेर्नुहोस् परमेश्वरले हामीलाई कमारापनबाट निकाल्नुहुन्छ, पापको कमारा, हरेक प्रकारको शैतानको कमारा। तर कमारा भएर परमेश्वरले निकालिसकेपछि चाहिँ राजा भएको इच्छा गर्नुहुन्छ। अनि त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा चाहिँ त्यो चाहिँ क्रिस्चियनहरूको जीवनमा कमारा थियो, एकखेप प्रभुले निकाल्नुभयो, छुटकारा दिनुभयो, तर फेरि पनि कमारापनकै जीवन क्रिस्चियनले, धेरै जसो क्रिस्चियनले कमारापनको जीवन जिएको हुन्छ। त्यसो त कतिचोटि होइन म राजै हुँ जस्तो लाग्छ, तर कमारा हुन्छ। अनि किन भन्दाखेरि क्रिस्चियनलाई पनि शैतानले कतिचोटि गलत प्रकारले तर्जुमा गर्न, कम्पेयर गर्न लाउँछ। नोकरी छ, स्वास्थ्य छ, प्रभुले बिमारबाट जाति गर्नुभयो, नानीहरू राम्रो भएको छन्, अहिले हामी ढोलड्याङ्ग्रा बजाउँदैनौँ, मूर्ति पूजा गर्दैनौँ, चाँडक्सी खाँदैनौँ, सिगरेट बिडी खाँदैनौँ इत्यादि, यस्तो कुरामा मान्छेले गर्व गरेको हुन्छ। अनि कति भौतिक कुराहरूको सम्पन्नता भएको कारणले गर्दाखेरि पनि प्रभुसँग प्रभुलाई पाएँ, अनि कति सबै कुरा पुगिसरी छ भन्ने कुरो, अनि कति बाइबलको शिक्षाको सम्बन्धमा पनि एक प्रकारले गर्व लागेर आउन सक्छ। त किन मैले यो भनेको भन्दाखेरि चाहिँ अब म तपाईँलाई एउटा कुरा बताउँछु। परमेश्वरले इजरायललाई निकाल्नु भयो, अनि इजरायलको एक प्रकारले कमारापनबाट छुट्टी भयो। तर यहाँ हेर्नुहोस् इजरायलले के पाएको थियो भन्दा, हामीले पनि त्यस्तो गल्ती गरेको हुन सक्छौँ। बाइबलले चाहिँ कहिले पनि एकरो प्रकारले हामीले हेर्नु हुँदैन, रहस्य रहस्य भनेर खालि रहस्यको पछाडि कुद्यौँ होइन। अनि यहाँ हेर्नुहोस् ल, अब जस्तो इजरायली जातिले दिनहुँ स्वर्गबाट झरेको रोटी खान्थ्यो। एउटा अचम्मको हो यो कुरा, मुखले मात्रै भन्छु। प्रस्थान 16:35 जहिले मन्ना झर्थ्यो भनेको छ। चट्टानको पानी खाए प्रस्थान 17 अध्यायको 6 पदमा, अनि गन्ती 20 अध्यायको 11 पदमा। अनि कस्तो खालको विषालु सर्पले टोक्दाखेरि जाति भएको अनुभव पनि उनीहरूकोमा छ, गन्ती 21 अध्यायको 9 पदमा। अनि उजाड स्थानमा कहीँ पनि अलिकति केही एक चुक्रा मासु नपाउने जग्गामा उनीहरूले प्रस्थान 16 अध्यायको 13 पद अनुसार कति धेरै बट्टाई चराहरू खाए। अनि व्यवस्था विवरण किताब 29 अध्यायको 5 पदमा जन्मेको दिन मान्छेले लगाएको लुगा 40 वर्षको उमेर बितिसक्दा पनि त्यो लुगा जिउमा सानो नहुनु, नफाट्नु भनेको जस्तो टेस्टिमोनी अथवा त्यो गवाही कस्तो अद्भुत हुन सक्छ। अनि जन्मेको दिन अथवा हिँडेको दिन लगाएको जुत्ता चाहिँ 40 वर्ष बितेर जाँदा पनि नफाट्नु भनेको गवाही। अनि
105 अध्याय भजनको किताब त्यसको 37 पद अनुसार गोजीभरि सुन हुनु, चाँदी हुनु, लुगाफाटो हुनु, स्वास्थ्य राम्रो हुनु कति अद्भुत गवाई हो। तर यो सबै हुँदै पनि जस्तो मानिन्छ एउटा बाउले छोराछोरीलाई प्रशस्त लुगाफाटो दियो अरे, प्रशस्त खानेकुरा दियो अरे, प्रशस्त हरेक प्रकारको सहुलियत दियो अरे, तर त्यो छोरा वा छोरीले मेरो बाउले मलाई माया गर्छ, अति नै माया गर्छ जस्तो भने त्यस्तै लुगा दिन्छ अथवा एकदमै जति भने त्यति पैसा दिन्छ अथवा मेरो स्वास्थ्यको ख्याल गर्छ, मलाई खानेकुराको दुःख छैन, पिउने कुराको दुःख छैन भन्यो। तर यद्यपि त्यो बाउले चाहिँ त्यो सबै सहुलियतहरू किन सप्लाई गर्थ्यो त्यो छोरालाई भन्दा हुनसक्छ डाक्टर बनाउनको लागि, इन्जिनियर बनाउनको लागि, एउटा सफल, एउटा भद्र, एउटा ज्ञानी, बुद्धिजीवी, आमाबाबुलाई आदर गर्ने छोरो बनाउनको निम्ति त्यो सबै खर्च गरेको हुनसक्छ। तर त्यो बाउले जुन कुराको निम्ति खर्च गर्यो त्यो खर्च गरे अनुसार रिजल्ट, प्रतिफल चाहिँ एउटा भद्र, ज्ञानी, बुद्धिजीवी, बाउको शेखा-पछिको उत्तराधिकारी हुन सक्ने, लिगल हायर सम्हाल्न सक्ने भइदिएन, डाक्टर बनिँदैन, इन्जिनियर बनिँदैन, एउटा समाजमा सभ्य व्यक्ति बनिँदैन भने त्यो सबै रासिन पानी, गाडी घोडा, बाउले यस्तो लुगा दियो, त्यस्तो लुगा दियो, यस्तो परिवारमा हुर्केको, यस्तो हस्टेलमा बसेको, यस्तो स्कुल पढेको भनेर गर्व गर्नुमा के छ? किनभने अन्तमा गएर बाउले जुन प्रतिफल चाहेको त्यो पाएन। त्यसले गर्दा मिस्री इजरायली जातिले सबै कुरा पाए अनि बादलको खाँबाले डोर्यायो अनि मिस्रीहरूलाई लाल समुद्रमा मरेको देखे। 10वटा विपत्तिहरू त मिश्रमै देखेर आएका हुन्। तर त्यसको रिजल्ट हेर्नुहुन्छ जहिले रिजल्ट भनेको हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको किताब 3 अध्याय हेर्नुहोस्, 3 अध्यायको 17 पद पढौँ। 17 को सङ्गमा 40 वर्षसम्म दुखित हुनुभयो, के ती पाप गर्नेहरूसँग होइन जसका लासहरू उजाड स्थानमा पडिरहे। यो सबै कुरो दिँदै पनि परमेश्वर तपाईँ खुसी हुनुहुन्छ, तपाईँको छोराछोरीसँग म खासै खुसी छुइनँ भनेर उहाँले भन्नुहुन्छ। अब परमेश्वर चाहिँ इजरायली जातिसँग खुसी भएको अथवा परमेश्वरको निगाह, परमेश्वरको फेभर चाहिँ यस मेरो फेभर निगाह छ, म यिनीहरूसँग खुसी छु भनेर चाहिँ कति बेला चाहिँ कुन चाहिँ सन्दर्भमा चाहिँ खुसी हुनुहुन्थ्यो भन्दा, हेर्न मैले यिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, यति दामी लुगा फाटो खानेकुरा सबै कुरा दिँदैछु भनेर होइन। परमेश्वर चाहिँ एउटा कुरामा खुसी हुनुहुन्थ्यो। भजनको किताब 41 अध्यायको 11 पद पढ्दाखेरि, भजनको किताब 41 अध्याय अनि त्यसको 11 पद पढ्नुपर्छ। त्यो चाहिँ कति चाहिँ मुखस्थ हुनुपर्छ। मुखस्थ भन्नाले यो रट्नु भनेको होइन, तर खास परमेश्वरको मनसाय चाहिँ यो भनेर बुझेको। यसैबाट म जान्दछु तपाईँ म माथि निगाह राख्नुहुन्छ, किनभने मेरा शत्रुहरू म माथि विजय हुँदैन। त चाहे यो सबै प्रकारको सहुलियत होस् या नहोस्, परमेश्वर खुसी भएको र परमेश्वर चाहिँ वेल प्लिज भनेको छ इङ्ग्लिसमा, वेल प्लिज भएको चाहिँ अथवा अति नै प्रसन्न भएको चाहिँ जब इजरायली जातिले शत्रुमाथि चाहिँ सबड्यु गर्थ्यो अथवा इजरायलीले शत्रुलाई चाहिँ दबाउँथ्यो, शत्रुलाई कुल्चिन्थ्यो अनि शत्रुमाथि उनीहरू विजय भएर उभिन्थे। त्यति बेला चाहिँ परमेश्वर मैले चाहेको चाहिँ रिजल्ट चाहिँ आयो, मैले चाहेको रिजल्ट आयो, किनभने नोकर हुनको लागि होइन मालिक हुनको लागि बनाएको थियो। हेर्न ऊ शत्रुलाई चाहिँ तल दबाएर मालिक भएर बसेको छ, राज्य गरेको छ भने त्यति बेला मात्रै परमेश्वर रमाउनुहुन्छ। यसो त न त इजरायली जातिले शत्रुमाथि विजय पाए, न त परमेश्वरको सेवा गर्ने सम्बन्धीमा व्यवस्था पुरा गरे, व्यवस्था पालन पनि गर्न सकेनन्, शत्रुमाथि पनि विजय हुन सकेनन्। अनि अब जस्तो हामीले हेर्दै गयो भनेदेखि चाहिँ किन यस्तो भयो भन्दाखेरि परमेश्वरले इजरायली जातिलाई शत्रुमाथि विजय गर्नको लागि परमेश्वरलाई विश्वास गर्न लाउनु भयो, विश्वासै गरेनन्, तुच्छ ठाने। अनि फेरि परमेश्वरले उहाँलाई सेवा गर्नको लागि व्यवस्था दिनुभयो, ताकि लु किन व्यवस्था दिनुभयो भने यो पनि बुझिराख्नु। त परमेश्वरले इजरायली जातिलाई व्यवस्था दिएको कारण चाहिँ तपाईँले राम्रो हेर्नुभयो भनेदेखि परमेश्वरले अदनको बगैँचामा 2टा रुख राख्नु भएको थियो। एउटा जीवनको रुख, त्यसले चाहिँ परमेश्वर स्वयंलाई सम्बोधन गर्छ भने असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ इन्डिपेन्डेन्ट अफ गड अथवा परमेश्वर छोडेर
राइट र रङ, सेतो र कालो हामी आफै छुट्याउन जान्दछौँ, हामीलाई त्यति भए पुग्छ भनेर इजरायली जातिले चाहिँ अथवा आदमले चाहिँ त्यो असल र खराब ज्ञान दिने रुख खाएको कारणले गर्दाखेरि उनीहरूले जीवनको रुखलाई बहिष्कार गरे अथवा परमेश्वर स्वयंलाई बहिष्कार गरे। जसरी एउटा छोराछोरीले म जान्दछु, मलाई सिकाउनु पर्दैन भनेर आमा बाउको हात छोड्छ भने उसले आफूलाई होइन म आफै निर्णय लिन सक्छु भनेर उसले सोच्छ भने अनि उसले आमा बाउको हात छोड्छ भने यद्यपि उसलाई भला स्मार्ट लाग्ला अनि बुद्धिजीवी जस्तो लाग्ला, तर उसले आशिषको स्रोत अथवा परमेश्वरले राखिदिनु भएको जुन चाहिँ त्यो अर्डर छ, क्रम छ, उसलाई लात्तले हानिसकेपछि जस्तै होला संसारमा बुद्धिजीवी ज्ञानी होला, तर परमेश्वरको जुन चाहिँ क्रम हुन्छ क्रमलाई उसले ब्रेक गरेको हुन्छ। त्यसो गरेपछि संसारमा इन्जिनियर, डाक्टर, ठुलो मान्छे भयङ्कर माथि पुग्ला, तर आमा बाउपट्टिबाट बगेर आउने आशिष अथवा जुन परमेश्वरले राख्नुभएको आमा बाउ छन् त्यो, किनभने परमेश्वरले क्रम नै त्यस्तो राख्नुभएको छ, अनि त्यो कुराबाट ऊ वञ्चित हुन्छ भने संसारमा सफल भए तापनि परमेश्वरले राख्नुभएको क्रमलाई उसले लात्तले हिर्काएको हुन्छ। कतिचोटि हामी सिँढीमा स्टेप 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 अथवा खुड्किलै पछि हिँडेर पनि हिँड्न सक्छौँ। कतिचोटि हामी बल र बुद्धि हुँदाखेरि होइन म त 5वटा सिँढी त नाङ्ग्न सक्छु भने नाङ्ग्न सक्छौँ, त्यो हाम्रो बलले गर्दा हो। तर सधैँभरि त्यस्तो हुँदैन। कतिचोटि हामीले त्यसरी नागेर जाँदा हामी दुर्घटनामा पर्छौँ। मैले भन्न चाहेको कुरा तपाईँ बुझ्नुहुँदैछ। अनि परमेश्वरले सुरुदेखि नै मान्छेले असल र खराबको ज्ञान रोज्यो भनेपछि यता जीवनको रुखतर्फ जाने त बाटो बन्द भइगयो। त्यसो गर्दा परमेश्वरले पछाडि इजरायली जातिलाई व्यवस्था दिनुभयो क्या त, व्यवस्था। अनि व्यवस्था चाहिँ के हो भन्दा व्यवस्थालाई राम्रो हेर्नु भने व्यवस्थाले खालि असल र खराबको ज्ञान दिन्छ। रोमीको किताब 7 अध्यायमा आउँदाखेरि रोमीको किताब 7 अध्यायको 7 पद पढ्दाखेरि तब हामी के भनौँ त, के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ। जान्ने भनेको, जान्नु भनेको नलेज भनेको, किनकि तिमीले लोभ नगर्नु भने व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिएँ। व्यवस्थाले यो भनेको चोरी हो, यो भनेको व्यभिचार हो, यो भनेको लोभ हो, यो भनेको झुट हो, यो भनेको यो पाप हो, त्यो पाप हो भनेर नामकरण दियो। एलाई ए, बीलाई बी, सीलाई सी भन्नुपर्छ, अथवा पहेँलोलाई पहेँलो, रातोलाई रातो भन्नुपर्छ। त्यो ज्ञान दियो एक। अर्को कुरा असल क्या हो त्यो पनि बताइदियो। हेर्नुहोस् है, यहाँनिर लेखेको चाहिँ भन्दैछ यहाँ 16 पदमा, तर म पहिला 12 पद पढौँ। किनकि हामी जान्दछौँ, ज्ञान जान्नु भनेको व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। 16 पद, तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ। व्यवस्थाले यो असल हो, यो असल हो, यो असल हो भनेर भन्दैछ, तर मेरोमा शक्ति छैन भनेपछि खराबको ज्ञान पनि दियो, असलको ज्ञान पनि दियो। अनि खराब र ज्ञानको, असल र ज्ञानको ज्ञान मान्छेले पाइसकेपछि परमेश्वरले यो भन्न चाहेको, लु असल र खराबको ज्ञान पायो अरे के तिमीहरू मेरो स्तरमा आइपुग्न सक्छौ माथि भनेर परमेश्वरले भन्नु। त्यसो त व्यवस्था पालन गरेर कोही धर्मी हुन सकेन। अनि परमेश्वरले मान्छे जातिलाई यो बताउन चाहेको थियो कि तिमीहरू जति नै भद्र भए तापनि, जस्तै प्रकारले तिमीले संसारको रीतिविधि, संस्कार, व्यवस्था पुरा गरे तापनि मेरो स्तरमा तिमीले आइपुग्न सक्दैनौ भनेर परमेश्वरले बताउन चाहेको थियो। यसर्थ समाजमा एउटा मान्छे एकदम ठिक टाइममा उठ्छ अरे, ठिक एकदमै बाटोको बिचमा हिँड्दैन अरे, एकदम फुटपाथमा हिँड्छ अरे, ठिक समयमा पैसा फर्काउँछ अरे, ठिक कुरा मात्रै बोल्छ अरे, ठिक समयमा बिजुलीको बिल तिर्छ अरे, ठिक समयमा गाडीको इन्सुरेन्स भर्छ अरे, ठिक प्रकारले गाडी चलाउँछ अरे, सबै कुरा ठिक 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 गर्दा त्यो मान्छे कति भद्र, कस्तो ज्ञानी, कस्तो बुद्धिजीवी देखिन्छ। कहिले मात्दैन, कहिले झगडा गर्दैन भने। तर के त्यो मान्छे स्वर्ग जान सक्छ मरेर? त बेसिक कुरो, एलिमेन्ट्री कुरो, प्राथमिक कुरो के हो भन्दाखेरि चाहिँ मान्छे जाति चाहिँ जति नै असल भए तापनि, सम्पूर्ण बाइबलको व्यवस्था पालन गरे तापनि परमेश्वरको स्तरमा पुग्न सक्दैन। परमेश्वरले बताउन चाहेको रुट कज, त्यो जरा चाहिँ के छ भन्दा मान्छे जाति पापमा जन्मेको हो। यसो त पापमा जन्मेको मान्छेलाई जति नै बाहिरबाट नुहाइधुवाइ गरे तापनि, सफा गरे तापनि मान्छे जाति
परमेश्वरको छेउमा पुग्न सक्दैन भनेर बताउन चाहेको। अनि त्यसो गर्दा परमेश्वरले माथि पुर्याउनको लागि परमेश्वर स्वयं आउनुभयो अनि त्यो मान्छेको सट्टामा प्रभु मरिदिनु भयो, त्यसभित्र प्रभु पस्नुभयो आत्माद्वारा। त्यसो गर्दा त्यो मान्छे आफै माथि उठेको होइन, परमेश्वरले त्यसलाई उठाएको। जस्तो अब हामी जस्तै पढेको हौँ नपढेको हौँ, हामी हावाजहाजभित्र पस्यौँ भने हावाजहाजले हामीलाई बोकेर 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 माथि लान्छ। तर होइन, जस्तै म त उफ्रिन सक्छु, हाई जम्प हिर्काउन सक्छु, लङ जम्प हिर्काउन सक्छु, भिरबाट पनि हाम फाल्न सक्छु भनेर हामी रुखकै टुप्पामा चढेर ग्लाइडर नै बनाएर आकाशतिर जान इच्छा गऱ्यौँ भने पनि केही हद तक जाला, तर भुइँमै झर्छ। मान्छेको प्रयास र त्यो हवाईजहाजले बोकेकोमा आकाश र पतालको फरक पर्छ। हवाईजहाजले बोक्दा जस्तै ज्ञानी होस् कि बुद्धिजीवी होस् कि मोटो होस् कि पातलो होस्, हवाईजहाजभित्र पसेपछि हवाईजहाजले बोकेर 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 माथि लान्छ। त्यस्तै प्रकारले ख्रिस्ट येशू हामीलाई उठाउन आउनुभयो, ख्रिस्ट येशूभित्र हामीलाई हाल्नुभयो, हामीभित्र ख्रिस्ट येशू बसिदिनु भयो, हाम्रो धार्मिकता ख्रिस्ट येशू भइदिनु भयो। हाम्रो भन्ने केही पनि छैन। यसो त हामी हवाईजहाजभित्र पसे जस्तै येशू मसीहभित्र पस्यौँ, यो कुरा हो। अब यो त अलिकति धेरै थोर बुझ्ने कुरा हो। यसो त मान्छे जाति यस प्रकारले परमेश्वरको व्यवस्था सम्बन्धी कुरा पनि चुक्यो, शत्रुलाई राज्य गर्ने र शत्रुलाई दबाउने कुरामा मान्छे जाति चुक्यो, इजरायली जाति। अनि यो कुरा जस्तो अब न्यायकर्ताको किताबमा गयो भने एउटा मायालाग्दो दृश्य देखिन्छ। जस्तो न्यायकर्ताको किताबमा जाँदा परमेश्वरले त मान्छे जातिलाई यस्तोको निम्ति त चुनेको थिएन नि। अब हामीले बुझ्नुपर्ने कुरा हो। न्यायकर्ताको किताब 3 अध्यायको 9 पद पढ्दाखेरि इजरायली जातिले 9 पद भन्दा पनि 8 पद पढ्दाखेरि परमेश्वरले इजरायली जातिले परमेश्वरको विरुद्धमा पाप गरेपछि फेरि उनीहरू नोकर हुनु पर्यो। त्यहाँदेखि 9 पदमा जाँदा इजरायली जातिले परमप्रभुलाई पुकारे। त्यहाँदेखि 10 पदमा जाँदा परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो। अनि 11 पदमा 40 वर्षसम्म देशले विश्राम पायो। त परमेश्वरले त सधैँभरि विश्राम पाउनु, सधैँभरि विजय हुनको लागि चुनेको थियो। तर उनीहरू फेरि पनि घरि विजय हुने, घरि तल झर्ने, घरि फेरि पुकार्दा माथि निस्किने, फेरि शत्रुले दबाइहाल्ने। त्यसो हुँदाखेरि 12 पद अनि इजरायली जातिले फेरि पनि परमप्रभुको दृष्टिमा खराब गरे भनेर माथि उक्सेको फेरि तल दबेको, माथि उक्सेको फेरि तल दबेको, यस्तो कुरा दयनीय अवस्था हामी पाउँछौँ। जुन चाहिँ ग्राफ भन्छ नि, त्यो ग्राफ माथि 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 जानुपर्ने, तल र माथि, तल र माथि, त्यस्तो परमेश्वर इच्छै गरेको थिएन। जहिले पनि सिट ठाडो गरेर हिँड्नु, शत्रुलाई कब्जा गर्नु, शत्रुमाथि विजय हुनु, कमारा नहुनु। कमारा पहिला थियो, अब मैले कमारा होइन राजा हुनको लागि चुनेको भनेर परमेश्वरले भन्न चाहे। अब जस्तो अझै राम्रो सुन्दर उदाहरण हामी मत्तीको किताब 14 अध्यायमा पाउँछौँ। मत्तीको किताब 14 अध्यायमा हेऱ्यो भने हामी परमेश्वरले म चटक देखाउनु पर्यो, जादु देखाउनु पर्यो, अथवा एउटा म परमेश्वर हुँ, म कति शक्तिशाली छु देखाइदिउँ भनेर विशेष प्रकारको यहाँनिर छक्कै पार्ने, प्रभाव पार्ने केही घटना घटाएको होइन। यसमा एउटा तिर गहिरो अर्थ लुकेको छ। जस्तो मत्तीको किताब 14 अध्यायको 22 पददेखि पढ्यो भनेदेखि परमेश्वरले चेलाहरूलाई पारिपट्टि जान कर लाउनु भयो ढुङ्गामा, अनि उहाँ चाहिँ यतैपट्टि बस्नुभयो। अनि पारिपट्टि पुग्छ कि भने बोट पुग्दैन, ढुङ्गा त समुद्रको बिचमा एकदमै त्यो ढुङ्गा घुम्न थाल्यो, आँधी तुफान आयो। अनि त्यसो गर्दाखेरि उज्यालो हुन आँटिसकेको थियो। त्यो आँधी तुफानले गर्दा पारी जाँदै जाँदैन, मेलै सर्दैन। त्यसो गर्दा प्रभु रातको 4थो प्रहरतिर प्रभु आउनुभयो मिरमिरी उज्यालोमा। अनि त्यहाँ आउँदाखेरि उनीहरूले भूत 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 भने, हामीलाई थाहा छ। त्यसो गर्दाखेरि भूत होइन नडराओ भन्नुभयो। त्यहाँदेखि प्रभु पानीमाथि हिँड्दै आउनुभयो। अब पानीमाथि हिँड्दै आउनुभयो भन्दा अब भविष्यमा चेलाहरूले यसरी पानीमाथि हिँड्नु ट्राई गर्नु, कतै कतै यसरी टेकेर हिँड्नु, मान्छे छक्कै पार्नु भनेको होइन। अब के हो भन्दा साधारण कुरा हामी बाइबल पढ्ने थाहा हुन्छ। पानी भनेको संसार हो, संसार, जाति, कुल, भाषा, भिड। अनि पानी भनेको परीक्षा, पासो, पाप, प्रलोभन, जसमा मान्छे सधैँ डुबिहाल्ने हो। अथवा पानी यति साह्रो कफल्लो हुन्छ भन्नु मतलब के कि त संसारको कुनै पनि
प्रान्तमा गएर टेक्दा पानीभित्र खुट्टा सट्टै पसिहाल्छ। कुनै पनि चिज त्यति साह्रो सजिलै तान्छ भन्ने कुरा। तर पानीलाई टेकेर प्रभु यीशु मसीह हिँड्नुभयो। त्यसको मतलब चाहिँ यो संसार, पाप, प्रलोभन, शैतान, परीक्षा सबैमाथि पनि टेकेर हिँड्न सकिन्छ, विजय जीवन जिउन सकिन्छ भनेर सम्भव हुन्छ भनेर देखाएको। त्यसो हुँदा पत्रसले प्रभुको हुकुममा आऊ नडराऊ आऊ भन्दाखेरि पत्रस केही हद तक हिँडे। हिँड्दा हिँड्दै फेरि डुबे। अनि डुब्दाखेरि त्यति घडी पत्रसले प्रभु म डुबेँ बचाउनुहोस् भन्दा फेरि प्रभुले बचाउनु भयो। अब त्यसको अर्थ चाहिँ के हो? हामीले प्रभुबाट यो हामी सिक्न सक्छौँ कि तिमीहरूले जसरी मैले संसारको पाप, प्रलोभन, परीक्षा, पासो, हरेक प्रकारको सबै कुरामाथि म टेकेर हिँडेँ, मैले त्यसलाई जय प्राप्त गरेँ, मैले त्यसलाई दबाएँ, मैले नोकर बनाएर राखेँ, म त्यसमाथि राजा भएँ, मैले राज्य गरेँ। पहिला युहन्नाको किताब 2:1-6 अनुसार म जसरी हिँडेँ तिमीहरू पनि हिँड्नु, त्यस्तो विजय जीवन छ भनेर प्रभुले भन्न चाहे। अनि त्यसो गर्दा पत्रस हिँडे, तर केही हद तक हिँडेपछि हामीलाई थाहा छ पत्रस डुबे, तर पनि हात दिँदा प्रभुले उकास्नु भएर फेरि पत्रस ढुङ्गामा आइपुगे। अब नयाँ नियममा यसको कन्टेक्स्ट के हुन्छ अथवा यसको सन्दर्भ के हुन्छ भन्दाखेरि हेर्नुहोस्, म फेरि घरिघरि बताउँदैछु। प्रभुले संसारमा क्रुसमा टाँगिनु भएको भक्कु बाइबल पढ्नै पाएका छैनन्। म क्रुसमा टाँगिएँ भने त बाइबल पढुन् भन्ने मेरो इच्छा छ भनेर हामीले बाइबल पढ्न पाऊँ भनेर क्रुसमा टाँगिनु भएको पनि होइन। म क्रुसमा टाँगिन्छु, अन्त एउटा असल डक्ट्रिन दिनु पर्यो। असल डक्ट्रिन चाहिँ पाएर यिनीहरू गर्व गरून्, सही कुरा बुझुन् भनेर क्रुसमा टाँगिनु पनि भएको होइन। क्रुसमा किन टाँगिनु भयो भन्दाखेरि क्रुसमा चाहिँ डक्ट्रिनको लागि पनि टाँगिएको होइन, बाइबल स्टडीको लागि पनि टाँगिएको होइन, धनी बनाउनको लागि पनि टाँगिएको होइन, बिमार जाति गर्नलाई पनि टाँगिएको होइन, आश्चर्य कर्म गर्नलाई पनि टाँगिनु भएको होइन, अनि मिराकल्स अथवा त्यस्तो खालको कुनै आश्चर्य कर्म जीवनमा भएर छक्कै पार्नको लागि होइन। क्रुसमा टाँगिएको एउटै कारण पापले गर्दा। यसो त मलाई कतिचोटि लाग्छ पुरानो समयकाहरूले गीतहरू बनाएका छन्, हामीले सङ्गति गरेको मण्डलीमा पनि ती गीतहरू अब लुप्त हुँदै जाँदैछ। जस्तो अब कति गहिराईमा त्यो गीतहरू बनाएको त्यति बेला, जस्तो एउटा गीतले भन्छ नि, घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा, सजाउँछु सिंहासन प्रभु हृदयमा, रहनुहोस् तपाईँ यसमा भने। कस्तो त्यो गहिरो त्यस्तो खालको आजकल पाइँदैन। आजकल अलिक त्यो खासाको सामान जस्तै खासाका गीतहरू भन्ला जस्तो युज एन्ड थ्रो हुन्छ, झलक झिलिकै गायो, पर्सिदेखि भोलिदेखि त्यो आउँदैन पनि। कतिलाई त्यो गीत गाउन खोज्दा घाँटी टन्सिलाइटिस होला जस्तो हुन्छ, एकदम तन्काउने हुनाले। त्यसले गर्दा त्यो खास त्यति बेलाको गीत घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा, यो चाहिँ मुख्य मकसद हो, मुख्य मामला यो हो, खास विषय यो कुरा हामीले याद गर्यौँ भनेदेखि प्रभु क्रुसमा टाँगिनु भएको चाहिँ पापले गर्दा हो भन्ने कुरा मैले बताउन चाहे। किन भन्दाखेरि बाइबलले भन्छ मैले चाहिँ पापमाथि चाहिँ राज्य गर्नुपर्छ भन्छ, मैले पापलाई चाहिँ मार्नुपर्छ भन्छ। हेर्नुहोस्, प्राथमिक कुरा चाहिँ यो हो। यो कुरो चाहिँ हाम्रो क्रिस्चियनिटीमा छैन भने हामी अरू कुरामा गर्व गरिरहेको हुन्छौँ। अनि अब जस्तो थाहा छ नि हामीलाई, रोमी 8:13 तिमीहरूले आत्माले पापहरूमाथि, अभिलाषाहरूमाथि, तिमीहरूले अभिलाषालाई पापमाथि, पापलाई तिमीहरूले मार्नुपर्छ। अनि आत्माले तिमीहरूले आत्माको शक्तिले पापलाई मारेनौ भने तिमीहरू जिउने छैनौ भनेको, जिउ स्वास्थ्य फेर्छौ तर तिमीहरू आत्मिक प्रकारले चाहिँ मरेकै हुन्छौ भनेको। फेरि कसरी प्रभु भन्दा रोमीको किताब 6:14 अनुग्रह म दिन्छु, अनुग्रहद्वारा तिमीहरूले अनुग्रहको छारी मुनि रह्यो भने पापले तिमीलाई राज्य गर्दैन भनेको। जो मान्छे चाहिँ अनुग्रहको छारी मुनि आउँछ त्यसलाई पापले राज्य गर्दैन, तर त्यो क्रिस्चियनले पापलाई टेकेको हुन्छ, पापमाथि विजय हुन्छ भनेर भन्न चाहेको। अनि प्रभु मैले पापमाथि राज्य गरिनँ भनेदेखि चाहिँ के हुन्छ त? म त एल्सदाईको क्रिस्चियन हुँ, बप्तिस्मा लिएको हुँ, राम्रो प्रकारको डक्ट्रिन छ, म धेरै कुरा जान्दछु,
तपाईलाई विश्वास गरेर बिमारबाट पनि जाति भयो, नोकरी पनि भयो, सबै कुरा तपाईले ठिक समयमा उत्तर दिइरहेको छ भनेर भन्नुभयो भनेदेखि हेर्नुहोस्, संसारमा लाखौं करोडौं अन्य जाति छन्, प्रभुलाई विश्वास नगरिकन नोकरी छ, प्रभुलाई विश्वास नगरी पनि उनीहरू भला चङ्गा छन्, त्यो उनीहरूको देउताले दिएको होइन, त्यो हाम्रै प्रभुले दिनुभएको हो। अब जस्तो एउटा क्रिस्चियनले प्रभुलाई विश्वास गरेर मेरो नोकरी धन्दा भयो, सबै कुरा पुगिसरी भयो भने अनि क्रिस्चियनले त्यसो गर्व गर्दा गर्दै एउटा मुस्लिम आएर अरब देशको अनि उसले भन्यो अरे क्या है तुम्हारा यीशु क्या दिया उन्होंने, नौकरी दिया, स्वास्थ्य दिया, ये दिया वो दिया, पहले हम डेरा में रहते थे अथवा एउटा कच्चा घरमा बस्दै थिए, अभी हमारा पास घर है, बिल्डिङ है, ये है वो गाडी घोडा है भनेर भन्यो भने त्यो मुस्लिम हाँस्छ अनि भन्छ छि तिमीहरूको यीशुले यति मात्रै दिएको, हाम्रो अल्लाहले त अरब देशमा त हामीलाई त जमिन मुनि पेट्रोलको ट्याङ्की दिएको छ भन्यो भने क्रिस्चियन त लज्जित हुनुपर्छ, किनभने उसको अल्लाहले त्यत्रो दिएछ भनेर कम्पेरिटिभ। त्यसर्थ हामी कतिवटा मसिनो मसिनो कुरामा गर्व गर्छौँ, यो कुरामा चाहिँ गर्व गर्नु होइन, धन्यवाद प्रभुलाई दिनुपर्छ, तर यो कुरा चाहिँ मार्क अफ स्पिरिचुअलिटी होइन अथवा आत्मिक हो, यो मान्छेलाई प्रभुको फेभर छ, यो मान्छेलाई परमेश्वरको निगाह छ, परमेश्वर यो मान्छेसँग साह्रै खुसी हुनुहुन्छ भन्ने लक्षण चाहिँ होइन। किनभने संसारमा प्रभुलाई नपाए पनि त दुनियाँभरको मान्छेहरू धनी छन्, मुकेश अम्बानी र अनिल अम्बानी हेऱ्यो भनेदेखि प्रभुलाई विश्वासै गर्दैनन्, संसारको सबैभन्दा धनी हो। त्यसले गर्दा के हो आत्मिक हो कि परमेश्वर उसँग खुसी हुनुहुन्छ? त्यसो त कतिचोटि हामीलाई शैतानले भ्रममा हालेको हुन्छ, प्रभुले यो दिनुभयो त्यो दिनुभयो, त्यसो त प्रभु मसँग खुसी हुनुहुन्छ। विश्वासीले बिमार हुँदा प्रार्थना गर्छ, केही हद तक प्रभुले जाति गरिदिनु होला, कतिलाई पुरा जाति गरिदिनुहुन्छ, तर मूर्तिपट्टि फर्किने मान्छेको पनि घाउ जाति हुन्छ, मूर्तिपट्टि फर्केर प्रार्थना गर्ने मान्छेको पनि ठुल्ठुलो अपरेसन सक्सेसफुल हुन्छ। कस्तो कस्तो बिमारहरू जाति भएको छ। त्यो किन भन्दाखेरि यो माथिबाट परमेश्वरले सबैलाई पनपक्ष नगरिकन सबैलाई माया प्रेम हावा पानी खानेकुरा पिउने कुरा दिनुहुन्छ। त्यसो त परमेश्वर भलो हुनुहुन्छ, त्यसले गर्दा संसारको मान्छेलाई सबै कुरा राम्रो हुन्छ धेरैचोटि। अनि अब संसारै श्रापित भएकोले गर्दा कतिचोटि मान्छेहरू दुःख बिमारबाट पनि जान्छन्। तर खासै कुरा चाहिँ एउटा क्रिस्चियनसँग प्रभु खुसी हुनुहुन्छ कि हुनुहुन्न? प्रभु मैले पापलाई राज्य गरिन हुन्छ के हुन्छ त भन्दाखेरि प्रभुको अगाडि पनि कतिजना मान्छेहरू आए, उनीहरूले गर्व के गरे भने हामी अब्राहमको सन्तान हौँ, संसारमा व्यवस्था पाएको जाति हौँ, हाम्रो डक्ट्रिन सबैभन्दा राम्रो छ, हामी भनेको परमेश्वरलाई बलिदान चढाउने मान्छे हौँ। अहिलेको भाषामा भन्छ हामी स्पेसल मिटिङ गर्छौँ, कन्भोकेसन गर्छौँ। 1967-68 देखि हामी कन्भोकेसन गर्दै ल्याएको, कहिल्यै फेल भएन भने यस्ता सबै कुराहरूमा हामी गर्व गरेको हुन सक्छौँ हो। तर याद गर्नुहोस्, हामी त्यस्ता कुरामा गर्व गर्छौँ, तर संसारमा एउटा अबोला मूर्तिको अगाडि करालातिर गएर हेऱ्यो भने तिरुपति मन्दिरमा वर्ल्डको सबैभन्दा संसारको सबैभन्दा ज्यादा रेभिन्यू तिरुपति मन्दिरमा उठ्छ। अनि त्यो मन्दिरमा चाहिँ उठेको रेभिन्यू अथवा पैसा चाहिँ दिनमा 7वटा 8वटा ट्रकले लोड गरेर लानुपर्छ, रिचकी पैसा मात्रै, अनि ब्याङ्क गएर त्यहाँ बसेको हुन्छ भनेपछि हेर्नुहोस् त्यस्तो खालको रेभिन्यू। अनि पन्जाबीको गुरुद्वारातिर गएर हेऱ्यो भने हामीले कन्भोकेसनमा के खाना खुवाउँछौँ, के प्रार्थना गर्छौँ, उनीहरूको प्रार्थनै नगरी त्यो मूर्तिपट्टि फर्किँदा हुन त हाम्रो परमेश्वरले दिनुभएको, तर उनीहरूकोमा जति ठुलो लङ्गर कहाँ चल्छ, उनीहरूकोमा जति त्यसरी स्वयंसेविकाहरूले सेवा गरेको कहाँ छ, छैन। अन्त वर्षमा एकखेप कन्भोकेसन हुन्छ, स्पेसल मिटिङ, त्यति हो। त्यस्ता कुरामा गर्व गर्नु कतिचोटि बाहिरी कुरामा अथवा भुसमा गर्व गरेको जस्तो हुँदो रहेछ। तर खासै कुरो चाहिँ प्रभु मैले पापलाई राज्य गरिन भने के हुन्छ भन्दा, अब जस्तो योनाको किताब 8 अध्यायमा आउनुहोस्, यहाँनिर 8 अध्यायमा आउनुहोस्। त्यस्तो विशेष कतिचोटि शैतान बाटो छ नि त, त्यसले गर्दा शैतानले मेन कुन चाहिँ कुरामा फोकस गर्नु पर्यो त्यसदेखि चाहिँ क्रिस्चियनलाई डाइभर्ट गरिदिन्छ। ऊ चाहिँ बहुत चालाक हो। त्यो त स्मार्ट भन्दा पनि स्मार्ट मान्छेलाई पनि बाइबलको कुरा बुझेन भने उसले के गरिदिन्छ, आउट स्मार्ट गरिदिन्छ। उसले त्यसलाई लेफ्ट एन्ड राइट बनाइदिन्छ, लेफ्ट राइट खेलाइदिन्छ। अब जस्तो
यूहन्नाको किताबमा आउँदाखेरि 8 अध्यायमा आउँदाखेरि प्रभुको अगाडि पनि गर्व गर्ने कुरा थियो त्यति बेला। हामी अब्राहमको सन्तान हो, व्यवस्था पाएको जाति हो भनेर बहुत भनिएन यूहन्ना किताब 8 अध्यायमा चाहिँ। अब त्यो सन्दर्भलाई अहिले हामी ल्याउन 33 पद। तिनीहरूले उहाँलाई जवाब दिए, हामी त अब्राहमका सन्तान हौ, कहिले कसैको बन्धनमा परेका छैनौँ, तर कसरी तपाईँले तिमीहरू स्वतन्त्र पारिनेछौ भनी भन्नुहुन्छ। 34 पद। येशूले तिनीलाई दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो। त उनीहरूको डक्ट्रिन करेक्ट थियो, संसारको अरू जातिभन्दा माथि। उनीहरूलाई परमेश्वरले दिनुपर्ने कुरा सबै दिएको थियो, धन सम्पत्ति अघि। तर प्रभुले रियालिटी अथवा सच्चाइ बताउनु भयो, ग्राउन्ड रियालिटी बताउनु भयो। भूमिगत सत्य के थियो भन्दा जसले पाप गर्छ त्यो चाहिँ पापको दास हो। उसलाई लाग्छ म अब्राहमको सन्तान अथवा राम्रो क्रिस्चियन, डक्ट्रिन राम्रो भएको जस्तो लाग्छ। तर पापले चाहिँ एउटा क्रिस्चियनलाई राज्य गर्दैछ भनेदेखि चाहिँ क्रिस्चियन चाहिँ राजा हुनुपर्ने तर कमारा भएको हुन्छ, त्यस्तो कुरा हो। अनि मैले सोधेँ अरे अनि प्रभु के हुन्छ त त्यहाँ त्यसो भइबस्यो भन्दा चाहिँ प्रभुले भन्नुहुन्छ यहाँनिर 35 पद। दास घरमा सधैँभरि रहँदैन तर पुत्र सधैँभरि रहन्छन् भन्नुभयो। त्यहाँदेखि यहाँ माथि के लेखेको छ भनेदेखि चाहिँ 36 पदमा होला, होइन यहाँ लेखेको छ दास चाहिँ 35 पद। दास घरमा सधैँभरि रहँदैन तर पुत्र सधैँभरि रहन्छ भन्नुभयो। भन्नु मतलब याद गर्नुहोस्, यो पाप भन्ने कुरा चाहिँ एकदमै यस्तो खालको विषय हो, हामीले सब कुरा छोडेर यो पापलाई कन्सन्ट्रेसन गर्नुपर्छ। अनि हाम्रो चाहना चाहिँ के हुनुपर्छ भन्दा प्रभु मलाई केही कुरा चाहिँदैन, म पापको चाहिँ नोकर हुन चाहदिनँ। मलाई हरेक पाप जसले मलाई नोकर बनाउँछ म त्यसदेखि माथि जान चाहन्छु, म त्यसलाई खुट्टाले कुल्चिन चाहन्छु। यो चाहिँ मेरो जन्मसिद्ध अधिकार हो। तपाईँले मलाई सुरुदेखि नै राजा बनाउन चाहेको, मैले अरू कुरामाथि राज्य गरेर पनि केही फरक पर्दैन, पापदेखि चाहिँ पापलाई चाहिँ मैले राज्य गर्नै पर्छ भनेर त्यो कुरामा हामी फोकस गरेनौँ भने डक्ट्रिनले पनि हामीलाई बचाउँदैन, याद गर्नुहोस्। अनि बाइबल स्टडीले पनि हामीलाई बचाउँदैन, स्पेसल मिटिङले पनि बचाउँदैन। त्यसले गर्दा हामीलाई खास प्रभुले मात्रै बचाउन सक्नुहुन्छ। अनि यो कुरा हामीले मैले बुझाउन चाहेको। यस्तो प्रभुले दास चाहिँ मेरो घरमा रहँदैन भन्नुभयो भनेपछि हामीलाई पापले दास बनाइबस्छ। हामी राजा हुनुपर्ने तर दास भइबस्छौँ भने हामी पनि प्रभुको घरमा बस्न सक्दैनौँ भनेको कुरा सजिलो कुरा है। अब त्यसर्थ भजनको किताब 107 अध्यायमा आउँदा अब एकछिन एउटा कुरा हेर्नु, समय पनि हेर्नुपर्छ। भजनको किताब 107 अध्यायमा अब मैले एउटा विषय बताउन चाहँदैछु, तर अब तपाईँले धीरज गर्नुहुन्छ होला। 107 अध्यायको यहाँनिर 7 पदमा उनीहरू बस्नको निम्ति कुनै सहरमा पुगुन् भने उहाँले उनीहरूलाई ठिक बाटोमा डोर्नु। ठिक बाटो हुन्छ, एउटा बाटो हुन्छ, एउटा ठिक बाटो। जे पनि बाटोहरूमा पनि यही चाहिँ बाटो ठिक हो, ठिक बाटो भनेर बाटोमा डोर्याउनुहुन्छ। यो बाटो भन्नाले यो उजाड स्थानमा हिँड्ने कुरा होइन। यो बाटो के हो? अहिले नयाँ नियममा यसको सन्दर्भ के हुन सक्छ त भन्दाखेरि जस्तो मानिलिनुहोस् धेरै क्रिस्चियनहरू हिँडिरहेको हुन्छन्, उनीहरूले होइन दुःख सुख चलिरहेकै छ भनेर सम्झौता गर्छन्, तर परमेश्वरले चाहिँ फर्स्ट क्लास टिकट काटिदिएको, मजाले ढल्केर आत्मिक प्रकारले पापमाथि राज्य गरेर एउटा सुकिलो, एउटा दाग नलाग्ने, एउटा पापले राज्य गर्न नसक्ने एउटा राम्रो जीवन जिउन इच्छा गरेर परमेश्वरले चाहिँ टिकट चाहिँ क्लास 1 टिकट, फर्स्ट क्लास टिकट काटिदिएको। तर त्यही ट्रेन बेङ्गलोर जाँदैछ, तर होइन टिकट चाहिँ परमेश्वरले फर्स्ट क्लास काटिदिएको छ। तर भइहाल्छ, जसरी पनि पुग्छु दुःख सुख भनेर जेनरलमा पस्यो भने सहुलियत थियो एकदमै एसी 2 टायरको, तर मान्छे पस्यो जेनरलभित्र। होइन सहुलियत त प्रभुले त्यस्तो ठुलो दिन चाहेको अथवा सरकारले टिकट काटिदिएको, तर मान्छे चाहिँ चिप्टिएर ब्रिफकेस बोकेर भारी बोकेर खलखल भएर चमेरा जस्तो झुन्डेर जाँदैछ भने जान त बेङ्गलोरै जाँदैछ, तर जुन स्तरमा ऊ जिउनु पर्थ्यो, जुन स्तरमा परमेश्वरले उपेक्षा राखेको थियो त्यो त भएन नि। त्यस्तै प्रकारले हामीलाई प्रभुले
उच्च स्तरीय माथिको जीवन जिउन चाहेको दिन चाहेको। जस्तो अब हितोपदेशको किताब 4 अध्यायको 18 पदमा आउनुहोस् न। हितोपदेश 4 को 18 पद पढ्दा एउटा कुरा पाइन्छ। 4 को 18 पदमा धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन्झन चकिलो हुँदै जान्छ भन्छ। तर जसरी सूर्य उदय हुँदाखेरि सूर्य कहिले ब्याक हुँदैन, एकदमै झन्झन चम्किलो झन् तेजस्वी हुँदै जान्छ। त्यस्तै प्रकारले आत्मिक जीवनमा परिस्थिति समस्या आउँदैनन् भनेको होइन, प्रशस्त आउँछन्, तर झन्झन त्यो पापमाथि राज्य गर्दै झन्झन एकदमै माथि बढ्नुपर्ने। तर क्रिस्चियनको हालत पनि त्यो इजरायली जातिको ग्राफ जस्तै, घरि विजय, घरि 10 वर्षसम्म हार, घरि सुस्केर हालेको। त्यो त प्रभुले चाहना गरेको हुँदैन। त्यसरी घरि जेनरल कम्पार्टमेन्टमा, घरि 3 टायरमा, घरि एकछिन बाहिर निस्केको, घरि फेरि कहाँ पर सामानको चेपमा पुगेको, तर टिकट चाहिँ 2 टायर एसीको छ भने कस्तो दुःख लाग्दो हुन्छ। त परमेश्वरले हामीलाई पनि आत्मिक जीवनमा चाहिँ झन्झन माथि जान चाहे। तर कसरी म त्यो माथि जान सक्छु? कसरी भन्दाखेरि धेरैचोटि हामीले अघि इजरायली जातिले मासु खाए अथवा बाइबल पढे अथवा बप्तिस्मा लिए अथवा मिश्र देशमा आश्चर्य कर्म देखे अथवा हामी ग्रुप भएर यस्तो गर्यौं उस्तो गर्यौं प्रचार गर्यौं भन्ने कुरामा हामी गर्व गर्न सक्छौं। जस्तो अब कतिजनाले आत्मिक स्तरलाई चाहिँ केमा नापेको हुन्छ भने मान्छे हेर्दै एल्डर भयो, प्रभुले आदर नदिएको होइन भन्छ। कतिजनाले अंग्रेजीमा मेसेज देख्दाखेरि एकदम मुख गरेर मान्छेले अंग्रेजीमा मेसेज दिनु पनि केही ठुलो कुरा होइन, गीतहरू बनाउनु पनि केही ठुलो कुरा होइन, दानहरू हुनु पनि केही ठुलो कुरा होइन। किनभने शैतानकोमा पनि दान हुन्छ, अनि यति भयंकर दानहरू, अनि राम्रो मेसेज दिनु पनि यो पनि आत्मिक लक्षण होइन, डक्ट्रिन जान्नु पनि होइन। तर खासै कुरा तर्जुमा गर्नु पर्दा, खासै यसको ज्वरो नाप्नु पर्दाखेरि चाहिँ पाप परीक्षा आउँदाखेरि चाहिँ त्यो मान्छे विजय हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ हो। त्यस्तो दामी स्कुल लगाइदियो अरे, युनिफर्म पनि दामी छ अरे, एकदम आयन गरेको प्रेस गरेको चिटिक्क हात काट्ला जस्तो प्यान्ट छ, जुत्ता टिलिकी टल्केको छ, ब्याचहरू दामी लगाएको छ, स्कुल दामी छ भनेदेखि त्यो पेरिफेरियल अथवा आउटसाइड भयो त्यो। तर खासै त्यो स्टुडेन्टलाई नाप्नु पर्दा, इक्जाम हुँदा, टेस्ट हुँदा चाहिँ कति मार्क्स आउँदैछ त्योसँग चाहिँ मेन मतलब हुन्छ। यसो त मैले यस्तो स्कुल पढेको उस्तो स्कुल पढेको भन्ला, तर टेस्ट हुँदा इक्जाम हुँदा चाहिँ पास हुन्छ कि हुँदैन त्यो कुरा। त्यसले गर्दा कतिचोटि यस प्रकारले बढावा दिने गरेको हुन्छ। ल है, कार्पेट ओछ्याउनेदेखि सुरु गर्नु, ग्लास उठाउनेदेखि सुरु गर्नु, दाउरा बोक्नेदेखि सुरु गर्नु। त्यसो गर्दा प्रभुले बिस्तारै उठाउँदै लानुहुन्छ भन्दा कता उठाउनु हुने रहेछ भनेर उसले चारैपट्टि हेर्छ, अनि त्यस्तो खालको अल्गो जग्गा त कहीँ देख्दैन। अनि अलिक अल्गो जग्गा भनेको पुलपिट देख्छ, अनि बिस्तारै उठाउँदै लैजानुहुन्छ भनेपछि चियाको प्रार्थना, त्यहाँदेखि बुधबारको सेवा, त्यहाँदेखि कुनै के हुँदै पुलपिट देख्छ। 100मा 110% गलत हो त्यो शिक्षा। किन भन्दा कहीँ पनि बाइबलमा हामीले निम्न स्तरको काम गर्नुपर्छ र हामी बढ्दै पुलपिटतिर जान्छौँ, एल्डर हुन्छौँ, डिकन हुन्छौँ भन्ने कुरा कहिले होइन। काम संसारमा कार्पेट उठाउँदा, ग्लास हुँदा मान्छे कहिले पनि नम्र हुँदैन, यो कुरा याद गर्नुपर्छ। यस्तो काम संसारमा हजारौं लाखौंले गरेको हुन्छ। अझ गुम्पा मन्दिरमा पनि भातै पाकिरहेको हुन्छ, गुम्पा मन्दिरमा पनि टोइलेट सफा गर्ने मान्छेहरू हुन्छ, गुरुद्वारातिर पनि मैले अघि भनिहालेँ। यस्तो खालको निम्न स्तरको तल्लो जब चाहिँ कहीँ पनि मान्छेले गरेको हुन्छ। तर त्यो गर्दैमा मान्छे बिस्तारै बढेर पुलपिटतिर जाने होइन। बाइबलले सिकाउँछ, हाम्रो प्रभु चाहिँ डिक्सनरी हुनुहुन्छ, चेलाहरू डिक्सनरी हो। केही बुझिएन कि त डिक्सनरी निकाल्नुपर्छ। कतिचोटि हामीलाई यस्तो भान हुन्छ कि मान्छे कोही बितेर गए प्रभुमा, मानिसहरू धेरै भेला भए, 4000 5000 हुँदा बापरे बाप प्रभुले अनर नगरेको होइन भनेर हामी भन्ने गर्छौँ। अनि त्यो हामीहरूकोमा छापिएर बस्छ।
त्यसले हामी के भन्छौँ, धेरैजना फ्युनरलमा भेला भयो भने चाहिँ प्रभुले बहुत अनर गरेको भनेर। तर यो कुरो पनि कतिलाई सत्य लाग्ला, मलाई सत्य लाग्दैन। डिक्सनरी पल्टाएर हेर्नु पर्यो भने हाम्रो प्रभुको फ्युनरल हेर्नुहोस्, हाम्रो प्रभुको फ्युनरलमा 4 जना मान्छे पनि थिएन। चेलाहरूको फ्युनरलमा 3 जना 2 जना पनि सायद थिएन। कति चेलाको त टाउको मात्रै काटेर रात टाउको काटेको, टाउको एकापट्टि जिउ एकापट्टि, टाउको त हेरोदको घरमा थालमा थियो, कसरी चेलाहरूले हाल्न पाएर टाउको बिनाको शरीर बोरामा हालेर लगे, त्यसलाई त्यो पनि फ्युनरलै हो। हाम्रो प्रभुको पनि फ्युनरल हो। त्यसले गर्दा धेरै मान्छे भेला हुनु यसलाई प्रभुले अनर गरेको भनेर भन्नु हुँदैन। एउटा समय हो, किनभने संसारमा 12 जना प्रेरित जस्तो को थियो? 12 जना प्रेरितहरूको कसैको पनि फ्युनरल राम्रो भएन, कसैको पनि मृत्यु राम्रो भएन हो। कस्तो डरलाग्दो दर्दनाक मृत्यु भयो। त यो कुरा पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। अन्त अब उचालिनु भनेको के हो त? आत्मिक जीवनमा उचालिनु भनेको कुरा हाम्रा प्रभु डिक्सनरी हुनुहुन्छ। त हामी केही कुरा पढ्दाखेरि मिनिङ बुझिएन भने के पल्टाउँछौँ भन्दा हामी डिक्सनरी पल्टाउँछौँ, शब्दकोश पल्टाउँछौँ। त्यस्तै प्रकारले बाइबलको केही कुरो बुझिएन भने उचालिनु भनेको के हो? उचालिनु भनेको कार्पेट ओछ्याउँदै ग्लास धुँदै बिस्तारै बुधबारको प्रार्थना, मङ्गलबारको प्रार्थना हुँदै पुलपिटतिर पुग्नु होइन। किन भन्दा डिक्सनरी पल्टाएर हेर्दा यसया 53 अध्यायमा हुन्छ। यहाँनिर 53 अध्यायको 13 पद, हेर मेरो दासले बुद्धि मानिससँग काम गर्नेछ, ऊ उच्च पारिनेछ, ऊ माथि उचालिनेछ, ऊ अति उच्च हुनेछ। अब अहिलेको भाषामा त्यो प्रभु यीशु मसीह डिक्सनरीलाई ल्याएर राख्नु पर्यो भने चाहिँ हेरे प्रभु चाहिँ अब चेलाहरूको खुट्टा धुँदा हेर्दै डिकन हुनुहुन्छ। डिकनदेखि माथि प्रेरित, प्रेरितदेखि माथि एल्डर, एल्डरदेखि माथि बिशप, बिशपदेखि माथि उनी के डिन हुँदै प्रभु चाहिँ हेरे माथि। त्यस्तो भएन त। हाम्रो प्रभु यीशु मसीहको त्यस्तो भएन। के भयो भन्दा प्रभु कसरी उचालिनु भयो भन्दा त प्रभु त सांसारिक दृष्टिकोणमा त हराउँदै, बिलाउँदै, बेइज्जत हुँदै, अत्याचार अन्य सहँदै, यो कुरो कसैले मूल्याङ्कन पनि गर्न नसक्ने। भित्रभित्र के हुँदैछ, सबै कुरामा ठगिँदै, लुटिँदै, हराउँदै, आफ्नो घर, आमा, सबै परिवार, चेलाहरू सबै कुराबाट बहिष्कृत हुँदै आफ्नै रगत टेकेर अर्धनग्न भएर प्रभुको त अस्तित्वै सट्टै हराएर प्रभु त मृत शरीर भइदिनु भयो। यसलाई भन्छ एक्जल्ट हुनु, यसलाई भन्छ माथि जानु। जति प्रभु त्यसरी सहँदै, खप्दै, अत्याचार अन्यायको बाटोबाट भएर जानुभयो, त्यति प्रभु आत्मिक दृष्टिकोणले चाहिँ माथि शैतान चाहिँ तल हुँदै थियो, अनि प्रभु चाहिँ माथि जानुहुँदै थियो। अब त्यो सन्दर्भमा छोटकरी बताउँ, हाम्रो प्रभु यीशु मसीह 3 स्टेप अथवा 3वटा सिँढी झर्नुभयो। त्यो हामीले धेरै क्रिस्चियनले बुझेको हुँदैन। के झर्नु भयो भन्दा स्वर्गको परमेश्वर पृथ्वी तलमा राजै भएर आएको भए पनि, मान्छेको बिचमा राजै भएको भए पनि, अथवा भनौँ तर स्वर्गको परमेश्वर आकाशको तारालाई चलाउने, समुद्रलाई हुडल्ने, विश्वलाई शून्यतामा झुन्डाउने प्रभु चाहिँ राजै भएर आउनु पनि एउटा के हो भनेदेखि चाहिँ डिस्पाइजिङ अथवा तुच्छ गनिने चिज हो। मान्छेको राजा के हो? काठको चौकीमा सुनले मोरेर बसेको हुन्छ, गरम हुँदा एउटाले फ्यान हलाउँदै गरेको हुन्छ, अनि राजा भनिन्छ, तर राजा बेविचारी हुन सक्छ, लोभी हुन सक्छ, चोर हुन सक्छ, भ्रष्ट हुन सक्छ। त्यो राजा भएर आउनु केही ठुलो कुरा छैन। त जे होस्, हाम्रो प्रभु राजा पनि होइन, मान्छे भएर आउनुभयो। कस्तो एउटा ह्युमिलेटिङ अथवा एकदम लज्जास्पद अथवा तुच्छ गनिने स्वर्गको परमेश्वर मान्छे भएर आउनु। त्यो पनि कस्तो परिवारमा भन्दा आमापट्टि 3 जना बेस्या भएको परिवारमा जन्म लिन चाहनुभयो। ताकि बताउन चाहेको खास उँभो जाने हो भनेदेखि चाहिँ आफ्नो अवस्था बुझ्नुपर्छ। मान्छे के हो? मान्छेको परिवारमा मान्छेले म यसको सन्तान, उसको सन्तान भन्छ, तर मान्छे पतित हो। यसर्थ कसैले पनि घमण्ड गर्न नपाओस् भनेर आमा खालमा चाहिँ 3 जना बेस्या, राहाब बेस्या, त्यहाँदेखि अब हामीलाई थाहा छ यो के भन्छ, मत्तीको किताबमा म पढिहालौँ,
एउटा राहाब भयो, एउटा मत्तीको किताब किन, अनि दाउदले बिहा गरेको बेतसिबा हैन, मत्तीको किताबमा 1 अध्यायमा पाइन्छ। तामार भन्ने पनि 3 पदमा उत्पत्तिको किताब 38 अध्यायको तामार पनि वेश्या हो। 5 पदमा जाँदा राहाब पनि वेश्या हो। अनि 6 पदमा जाँदा उरियाकी पत्नी पनि वेश्यै भइन् अथवा व्यभिचारी नै भइन्। त्यसो गर्दाखेरि प्रभु त्यस्तो जग्गामा जन्म लिँदाखेरि मान्छे जातिलाई बताउन चाहेको, हेर तिमीहरू गर्व गर्छौ, तिमीहरूको सन्तान त्यस्तो साह्रो पतित हो, तर त्यस्तो सन्तानमा पनि म जन्म लिन चाहन्छु। त उँभो जाने तरिका, उचालिने तरिका चाहिँ त्यो हो भनेर प्रभुले बताउन चाहे। त्यसो गर्दा मान्छे हुनु एउटा स्टेप झर्नु भयो। तर मान्छेदेखि मुनि अब हामीलाई थाहा छ कमाराको त केही अधिकार हुँदैन, बरु रमभेडा प्याजको होला, पशुको केही स्तर होला, तर कमारादेखि पनि अझै स्टेप झरेर अपराधी, पापै नगरिकन पनि म अपराधीको सङ्ख्यामा गनिनु हो। त्यसो गरेर प्रभु झर्दै झर्दै जाँदाखेरि अनि प्रभु एकदमै क्रुससम्म आज्ञाकारी भएर प्रभु विलीन भइदिनु भयो, अस्तित्वहीन भइदिनु भयो, प्रभु हराइदिनु भयो। प्रभुले केही प्रतिशोध जनाउनु भएन, कुनै पद चाहिएन, पोजिसन चाहिएन। त्यसो गर्दा परमेश्वरले प्रभु यीशु मसीहलाई यस्तो बनाउनु भयो कि उहाँले शैतानको सबै डाहा, मुख लाग्ने, झगडा, विरोध, गनगन, व्यभिचार, श्राप, तिता कुरा भएको शैतान, आरिस, निन्दा भएको शैतानलाई उहाँले सबै कुरा सहाएर ठ्याक्कै टेक्नु भएर अनि प्रभु चाहिँ आज के गर्नु माथि उचालिनु भयो। त्यसो गर्दा आत्मिक रीतिले चाहिँ स्वर्गीय स्थानमा गएर बस्नु, त्यो त स्वर्गीय स्थानमा पो गएर बस्नुभयो। त्यसको मतलब हामीले त्यो डिक्सनरी पल्टाएर हेऱ्यो भने प्रभु उचालिनु भनेको चाहिँ जहिले पनि शैतानमाथि विजय हुनु, पापमाथि विजय हुनु, प्रलोभनमाथि विजय हुनु, त्यो चाहिँ मेरो उचालिनु हो। त म कतिको उचालिँदैछु अथवा पापले पो मलाई दबाउँदैछ कि म उचालिँदैछु कि यो चाहिँ तपाईँले जान्नुहुन्छ। र आत्मिक स्तरमा चाहिँ म कतिको उचालिँदैछु भनेर हामीले त्यो त्यतापट्टि लागेनौँ भने यो संसारिक प्रकारले उचालिनको लागि धेरै लडाइँ, धेरै झगडा, धेरै दबाउने, धेरै खोज्ने, पछार्ने लडाइँ जतासुकै छ। अनि यस्तो कुरामा हामीले मन लगायौँ भने हामी चर्चमै बसेका होलाौँ, तर हामी भित्रभित्र ब्याकस्लाइड भइसकेको हुन्छौँ। यो कुरा हामीले याद गर्नु पर्यो है। अब एउटा म समय कति भयो, 5 मिनट रहेछ मेरो समय, 5 मिनट 7 मिनट छ, मैले चाल पाइहालेँ। त्यो एउटा मेरोमा कविता छ, अङ्ग्रेजीको कविता। त्यो लेख्ने मान्छे को अब छैन, अथर, त्यो पोएट छैन, तर कमसेकम त्यो लेख्ने मान्छे नभए तापनि कविता त छ। त्यो कविता चाहिँ क्रिस्चियनले लेखेको कविता हो। अनि त्यो मान्छेले खास एक्जल्टेसन भनेको के हो अथवा उचालिनु भनेको कुरा के हो, माथि जानु भनेको कुरा के हो भन्ने कुरा बताएको छ। त्यो कविताले चाहिँ के भन्छ भने डेड टु द वर्ल्ड एन्ड इट्स अप्लज भन्छ। भन्नु मतलब संसारप्रति म मरेको हुँ, संसारको जस्तै कुरा ल्याएर देऊ मेरो लागि, प्रभु यीशु मसीह जस्तो चम्किलो पाउँदिनँ म, मलाई यसो हात र मुख जोड्नको लागि भयो। डेड टु द वर्ल्ड, न त संसारको सिस्टम चाहिन्छ मलाई कुराले पनि, मलाई त्यस्तो प्रलोभन लागेर म पछाडि कुद्दिनँ भनेको। डेड टु द वर्ल्ड एन्ड इट्स अप्लज भनेको प्रशंसा, मान्छेको स्याबास स्याबास, कस्तो दामी वचन दियो, कस्तो दामी गायो भनेको। अन्त डेड भनेको मरेको मान्छेलाई दामी गायो भन्दा पनि भयो, दामी दियो मेसेज भन्दा पनि भयो, एक खेरगाको दिस भन्दा पनि भयो, न त मरेको मान्छे खत्तम भन्दा पनि भयो। मरेको मान्छेलाई न प्रशंसाले केही फरक पर्छ, न त गालीले केही फरक पर्छ। मरेको मान्छेको रियाक्सन हुँदैन, याद गर्नुहोस्। त्यस्तै प्रकारले प्रभु म खासै उचालिन हुँदाखेरि चाहिँ मर्नु पर्दो रहेछ। मरेको मान्छेको कुनै पनि कुरामा कुनै पनि प्रकारको प्रतिशोध, विरोध, रियाक्सन, प्रतिक्रिया हुँदैन। तर मलाई कसैले के भन्दा अथवा मलाई कस्तो प्रकारको प्रतिक्रिया जाग्दैछ भने म मरेको छुइनँ, म उचालिन सक्दिनँ, मलाई त्यो जग्गा आइपुगेको छुइनँ भनेर हामीले भित्रभित्र प्रस्ताव गर्नु पर्यो। डेड टु द वर्ल्ड एन्ड इट्स अप्लज टु अल कस्टम्स, फेसन्स एन्ड लज भनेको कस्टम भन्छ नि, रीतिविधि, चर्चकै रीतिविधिसँग पनि हत्तो हैरान भएको हुनुपर्छ मान्छे। फेसन एन्ड लज भनेको लुगा फाटा, धेरैजना विश्वासीको नयाँ लुगा आउँदा ट्रेन्ड भन्छ नि, त्यतै उनीहरूको विचार हुन्छ। अनि उनीहरूको बोली वचन राम्रो होला, तर फेसन सँगसँगै कुदिरहने विश्वासीहरू पनि हुन्छ। अनि
फेसन्स एन्ड लज अनि संसारको कानुन व्यवस्थालाई पनि एकदमै ज्यादा प्राथमिकता दिने अथवा यस्तो भन्छ यस्तो भन्छ यस्तो भन्छ भनेर ज्यादा लमा सक्रिय हुने मान्छे हुन्। त्यसो त संसारको कुरा बदलियोस् कि जेसुकै होस् नहोस् कुनै पहिरन प्रणालीको पछाडि म कुद्ने छैन भनेको। अफ दोज हु हेट द हम्बलिङ क्रस भनेको प्रभु म जसले क्रुसलाई चाहिँ खिसी गर्दैन, क्रुसलाई खिसी गर्छ भने त्यो मान्छेसँग म साथी पनि हुन चाहदिनँ। किनभने जसले फेसन प्रणालीलाई, संसारलाई, संसारको रमझमलाई, संसारको कुनै कुरालाई प्राथमिकता दिन्छ, इज्जत सम्मानमाथि राम्रो भन्दा खुसी हुने, अलिकति नराम्रो भन्दा दुखित हुने, यस्तो मान्छेले क्रुसलाई खिसी गर्छ, त्यो मेरो साथी हुन सक्दैन भनेको हो। अब कतिको मर्न चाहन्छु भन्दा सो डेड द्याट नो डिजायर विल राइज। मेरोमा कुनै पनि यस्तो इच्छा छैन संसारको कुरा प्राप्त गर्नको लागि भनेर भन्छ। द्याट नो डिजायर विल अराइज टु अपियर गुड, ग्रेट अर वाइज। गुड पनि देखा पर्न मलाई इच्छा छैन, कसैकोमा भयङ्कर ज्ञानी रहेछ भनेर भनिदिएकोमा मलाई एकदमै चोट लाग्छ। अनि म बुद्धिजीवी पनि कसैको दृष्टिमा हुन चाहदिनँ, तर इन एनी बट माई सेभियर्स आइज, प्रभुको दृष्टि अगाडि, प्रभुको आँखाको अगाडि चाहिँ म उचालिन चाहन्छु, पाप प्रलोभन आउँदा उचालिन चाहन्छु भनेर भन्छ। त उचालिने कुरामा चाहिँ अब म एउटा कुरा बताउँछु, अब मेरोमा सायद 2-3 मिनट छ होला। तपाईले पापको मान्छेलाई सोध्नुहोस्, बाइबल पढ्ने मान्छेलाई, पाप कहाँबाट आयो भन्दा अनाज्ञाकारिताको कारण त पाप आएको हुन्छ। अनि सायद उसले हाँगा बताएको होला, जरा बताउनु पर्यो भनेदेखि चाहिँ पापको सुरुवात चाहिँ घमण्डबाट आएको। अनि जहिले पनि मैले अघि बताएँ बाइबल स्टडी, कुन चाहिँ चर्चको बत्तिसमा कहिले लिएको, बाइबलको कुरा जान्नु, गाउनु, बजाउनु, धेरै पैसा दिनु, जग्गा जमिन नै दिनु, यो सबै कुरा आत्मिक लक्षण होइन। यो चाहिँ आउटवर्ड बाहिर देखिने पत्ताहरू, फलहरू हो के हद तक। तर भित्री कुरा चाहिँ मैले भने पाप आउँदाखेरि चाहिँ, परीक्षा आउँदाखेरि चाहिँ मलाई त्यसले कमारा बनाउँछ कि म राजा भएर बस्छु। त्यति बेला चाहिँ यार्डस्टिक अथवा मापदण्ड चाहिँ त्यहाँनिर नापेर हेर्दाखेरि तपाईँ र मेरो बारेमा हामीलाई थाहा हुन्छ। अन्त मैले बताउन चाहेको कुरा चाहिँ के हो भने हितोपदेशको किताबमा 2-3वटा पद पनि पढ्न भ्याउँछु कि भ्याउँदिनँ म। हितोपदेशको किताब, अब यस विषयमा हामी अझै 2-3 हप्ता अथवा हेरौँला के कसो हुन्छ प्रभुले दिनुभयो भनेदेखि। अब किनभने यो छिटो छिटो अध्याय सकेर, अस्ति मैले भने छिटो छिटो अध्याय सकेर पल्लो छेउमा पुग्दाखेरि हामीले त्यो रिले रेसमा डन्ठा चाहिँ छोडेर स्पिड कुदेर पर पुगे जस्तो लाग्छ। तर भरे डन्ठै हुँदैन, हामीहरूको त्यो ब्याटन भन्छ नि, ब्याटन चाहिँ बोक्न बिर्सिनु हुँदैन। त 10 वर्ष लगाएर एकखेप बाइबल छिचल्दा के हुन्छ, बाइबलको कुरा बुझ्दा। हितोपदेशको किताब 12 अध्यायको 28 पद पढ्दा धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन हुन्छ। भन्नु मतलब आत्मिक मृत्यु भयो भने शैतानले मलाई तल झारेको हुन्छ, उसले मलाई छाती टेकेको हुन्छ। तर जीवन भनेको जीवनको मार्ग माथि माथि जान्छ भनेको चाहिँ मैले पापलाई राज्य गरेको हुन्छ भनेको। अब यहाँनिर 15 अध्यायको यहाँनिर पाउँछौँ यहाँनिर कति त म पनि पाउँदिनँ, यहाँनिर भन्छ नि 14 को होइन 15 अध्यायको हामी पाउँछौँ हामीले 15 को 24 र चाहिँ 15 को 24 म पढ्दैछु। बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ, तर ऊ तलको नरकबाट उम्कन्छ। अब छुटकरीमा आज म यतिमै बन्द गर्छु। जीवनको मार्ग चाहिँ माथि माथि जान्छ भनेको चाहिँ जति पाप प्रलोभन आउँछ त्यसलाई टेक्दै गएको, उक्लिँदै गएको, त्यसमाथि विजयी हुँदै गएको जीवन चाहिँ उँभो गएको जीवन। तर यो त कसैले देख्दैन, गुप्तमा हुन्छ। त गुप्तमा पाप परीक्षा आउँदाखेरि चाहिँ म तल झर्दैछु कि कमारा बनाउँदैछु कि म माथि उचालिँदैछु। त किन चाहिँ कमारा हुन्छ त मान्छे भन्दाखेरि मैले अघि बताएँ
पापको सुरुवात अनाज्ञाकारिता होइन, पापको सुरुवात घमण्ड हो। जहिले पनि बाइबलले भन्छ माथि उचालिने हो भनेदेखि चाहिँ त्यो मान्छे अनुग्रहको छारी मुनि हुन्छ। अनुग्रह भनेको कुरा सहायता हो परमेश्वरको। प्रभु मलाई अनुग्रह दिनुहोस्, यहाँ पाप आयो, यहाँ परीक्षा आयो, यहाँ रिसाउनु पर्ला जस्तो भयो, यहाँनिर अलिक रुखो बोल्ला जस्तो भयो, यहाँनिर अलिक झर्केला जस्तो भयो, यहाँनिर अलिकति लोभ लालचको कुरा आयो, यहाँनिर अलिकति रुपियाँ पैसाको लोभको कुराहरू आयो, प्रभु यहाँ अलिकति मान्छेको प्रशंसा आयो, यहाँनिर अलिकति गाली गलौज आयो र मेरो प्रतिक्रिया यहाँ अलिकति बिग्रेला जस्तो भयो, हे प्रभु मलाई अनुग्रह गर्नुहोस् भने प्रभुले तत्काल त्यसलाई सहायता गर्नुहुन्छ र त्यो परीक्षाको घडीबाट ऊ माथि उठ्छ। त्यो चाहिँ कसैले देखेको हुँदैन। कतिचोटि बुढीलाई पनि थाहा हुँदैन, बुढालाई पनि थाहा हुँदैन, त्यस्तो खालको गुप्त एउटा क्षेत्र हुन्छ यो कुरा। तर कति बेला मान्छे त्यस्तो परिस्थितिमा झर्छ भन्दा जहिले याद गर्नुहोस्, घमण्ड भनेको म डिल गर्न सक्छु, यो कुरामा चाहिँ प्रभु तपाईँ एकछिन चुप लाग्नुहोस्, म यसलाई ट्याकल गर्छु भन्दा जब मान्छेले त्यो भन्छ त्यति बेला त्यो चर्चले, मण्डलीले, बुढीले, बुढाले, छोराछोरी नदेख्ने एउटा क्षेत्र, त्यति बेला मान्छेकोमा घमण्ड आएको हुन्छ। अनि घमण्डले गर्दा त्यो बाटो सोझ्याउनको लागि उसले आफै ट्याकल गर्ने हुँदा ऊ त्यति बेला लडेको हुन्छ। अनि त्यो चाहिँ दुःखदायी हुन्छ। अनि त्यो चाहिँ कसैले देखेको हुँदैन। अनि यो कुरा हामीले याद गर्ने है। अब म यतिमै राख्नु पर्यो, अब किनभने हामी भविष्यमा हेर्नेवाला छौँ। त्यो अनुग्रह भन्ने कुरालाई कसरी माग्यो भनेदेखि चाहिँ हामी त्यो पापमाथि विजय हुन सक्छौँ भन्ने कुरा म भविष्यमा प्रभुले इजाजत दिनुभयो बताउँला। तर हामी प्रभुलाई यो भनौँ, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई अनुग्रह दिनुहोस्। जब जब पाप परीक्षा प्रलोभन आउँछ म अनुग्रह मागिहाल्ने मलाई बनाउनुहोस्। अरू कुरा दुःख सुख यसो हात र मुक्त म जोडौँला, एउटा लुगा पनि लाउँला, तर म चाहिँ पापमाथि चाहिँ विजय हुन चाहन्छु भनेर हामीले त्यो प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ ठिक बाटोमा प्रभुले डोर्याउनुहुन्छ। बाटोमा मात्र नभएर चाहिँ ठिक बाटोमा डोर्याउनुहुन्छ। यो कुरा भनेर बन्द गर्नु पर्यो। ल यतिमै राख्नु पर्यो। मैले भन्दै जाँदा समय लामो हुन्छ, माफ गर्नुहोस्। यतिमै राख्नु पर्यो। जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।